गुड मर्निङ गाइज। औ हामी चाहिँ अहिले यहाँ कोशी ब्रिजमा हो है। ओ क्या बुढा जस्तो छ। कहाँ गयो? हामी चाहिँ अहिले कोशी ब्रिजमा हो होइन। अनि उता सिला सिला हाई भन। ओ सिला हाई भन। हेलो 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 इन्ट्रो देऊ ल। होस् के रे। म चाहिँ अब हामी घरबाट चाहिँ होइन 4 बजी हिँड्यो होइन। अनि राति पनि थियो घरबाट अब निस्किने बेलामा कहाँ यता निन्द्राको तालमा कहाँ अब त्यो सुरु गर्न पाएन। सो अहिले चाहिँ हामी कोशी ब्रिज आइपुगेछौँ। यहाँ अब इटहरीमा खाजा खान्छु होला होइन। अनि ट्याक्छ चुप्पा दियो मेरो फ्यानहरूलाई लाज लाग्छ नि होइन। यो यहाँ यति रोड त हाम्रै जस्तो हो यार। यहाँ अब रोडमा कोही छैन कि बाटोमा कोही छैन होइन। सो अब म एकैचोटि बाटोमा भेट्छु है गाइज। बाई बाई। सो हामी अब यहाँ कोशी ब्रिजबाट हिँड्यौँ होइन। अघि यहाँ 2जना दाजुहरू चाहिँ बसिरहेको थियो यार। मेरो सातो खुन्डो गऱ्यो सोल्टी ठिकै भयो। तर चेकिङ चाहिँ गरेको थिएन। त्यतै जाने जस्तो लाग्छ होइन। भइरहेको होइन। रोड त होइन पुरै खाली के। रोडमा त हामी 2जना मात्र छ अब त्यहाँ। अब हामी सिधै इटहरी जान्छौँ होइन। अनि त्यहाँबाट चाहिँ कहाँ एलाम कन्यामसम्म जान्छौँ हौ छोडी हामी। सो सिलाको बाइकमा चाहिँ अलिक हावा कमी रहेछ। बाँदुरी के हो बाटो त यस्तो। सरी वाह बस आयो बस। दामी दामी यो अन्त जिन्दगी कहिले भनेको यो नै हो क्या। हिजो चाहिँ म होइन मेरो हिजोको एन्डिङ पार्ट चाहिँ अलिक भर्ने दिनको हिरो पुग्यो है। कहाँ कञ्चनपुरतिर पो गइरहेको रहेछ यार छोरी होइन। पुग्नु पर्ने ठाउँमा कञ्चनपुरतिर म गइदिरहेको क्या। के हो यस्तो भण्डारी टार झन्डा पर्वत आएछ। इटहरी 23 किलोमिटर। सो कर्नरिङ भन्दा हाम्रो कति मलाई 100 पुऱ्यायो। अब यहाँ यस्तो पढ्ने खाएको छु। बेसी जानु सकिनँ म। ये जिन्दगी अरे यो रोडहरू आएर त मेरो के भन्नु खुसीले नि आकाश चुम्नु गरेको बस्यो होइन है। मलाई यति खुसी लागेर चाहिँ यति रमाइलो लागेर चाहिँ अझ मेरो साथमा मम्मी दिँदा मेरो एकजना अलि क्लोज फ्रेन्ड वा भाइ आएर जाडो भएर आयो। सो हामी चाहिँ अब यहाँ अहिले सेल्फी रोडमा आइपुगेछौँ होइन। दमकको सेल्फी रोडमा के हो त्यो चियाबारी उर्लाबारीको त्यो कुनै ठाउँको सेल्फी रोडमा छ होइन। अनि सिला बेहेना उहाँ त्यता हुनुहुन्छ। अनि
उहाँको च्यानललाई सब्सक्राइब लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ सबसे धेरै भन्दा धेरै अनि मेरो पनि अलिअलि गरिदिनुहोस् ओके ओके सो अति नै गर्मी छ यहाँ तर हरियाली चाहिँ दामी छ ल है टिकटक बनाउन नै आएन खासै हामी कहिले फर्किने अब भरे कि भोलि हामी भरे फर्किने रे कन्याम कहिले नेक्स्ट राइड 13 त्यो कुन चाहिँ जिल्लामा कुन चाहिँ ठाउँमा पर्छ त्यो धनकुटा त हिजो म काटेर आएको धनकुटा त पाहाड हो धनगढी थियो त्यो गाइस हामी चाहिँ अहिले सन्जुरामा चाहिँ सेल्फी रोड भन्ने ठाउँमा आइरहेको छु भाइ तर म त अस्ति पनि आएको नि एकचोटि सेल्फी रोड यो म यता काठमाडौँतिर कतै हो जो भेटौँडातिर भन्ठानेको तर मलाई उडाएर जाऊ guys see you now
यता पनि घरिघरि हेर्ने गर न यार सो हामी फाइनली इलाम आइपुगेछौँ है चियाबारी कपालमा यति पसिना पसिना र धुलो धुलो खगियो भने है चियाबारी दामी छ हो अलि साथीहरू नभएर अलिक हल्का खेल्नु भइरहेको कमसेकम मम्मी नै भइदिए पनि दामी हुन्थ्यो होइन कमाएको त्यो ड्रोन ओके नो वरिज आई लभ दिस सोल्टी कहाँ गएछ यार पानी लिएन है कहाँ मुनि खोलो यस्तो गलेन यार त्यति उकालो निक्लिन घाम आयो इलाममा पनि घुम्यौँ अब हामी ब्याक हौँ फोटो सुट पनि हुन्छ अरे होइन वाह कपालमा बस धुलो धुलो खाएको गाडीमै बस्नु देखाउनुको लागि लाउड भिडियो हो तिमी पनि फिल गर्नु भिडियो मैले बोलिसकेँ होइन ल होइन है सो हामी यो अब फर्किँदै हो ब्याकको साइडबाट है यति यो घुम्न भने भनेको अब घर गइन्छ 12 बजीतिर पुगिन्छ होला सायद होइन नजाउँ भनेको मानिन ओके ठिकै छ नट टू वरी सोलो मोसनमा जाएंगे ओके see you keep supporting me and Radhashila यहाँ चियाबारीमा घुम्दैछु है म ओके वो भाई बहुत बढ़िया मौसम है इधर ये चियाबारी हो कि यो झाडीबारी हो यो यसले चियाको बनाउँछ त नि यो सबै नै भन्नु पर्यो ओके गाइस बाई बाई एकचोटि टुक्को चढेको 50 रुपियाँ फिस आउट लास्ट अब जानुपर्छ है भिडियो हो कि के हो भिडियो झन् फोटो होला भने आयो म पोज दिँदै बसेको छु Let me put it in a language you can understand. कपडा ठुसिएको सक्यो त खोइ हेरौँ न सो अब हामी यहीँसम्म हो सफर होइन अब ब्याट्री पनि छैन अब फरेन आँटेको ब्याट्री पनि छैन सो आजको लागि यति नै अब म सिधै घर जाने हो अब हामी 12 बजीतिर पुग्छ होला उदयपुर उसिला गएर अनि त्यसबाट म 3-4 घन्टा रेस्ट गर्छु होइन भोलि बिहान 8 बजे फेरि काठमाडौँको लागि फरार हुनुपर्छ 8 बजे नभए 6 बजीतिर फरार हुनुपर्छ आई गेस सो सी यू गाइज होप यू गाइज लाइक माई भिडियो होइन बाई बाई